नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज जनै पूर्णिमा, गाई जात्रा, क्वाती पूर्णे र रक्षाबन्धन मनाइयो। आज नदी पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट डोरो बाँध्ने तागाधारी वर्गले जनै मन्त्रे र धारण गर्ने प्रचलन। डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास। आफू बलात्कृत भएको र प्रशासनले कानुनी लडाईमा सहयोग नगरेको गुनासो सहित आन्दोलनरत 20 वर्षीय निहारिका राजपूतद्वारा राष्ट्रपति भवन शीतल निवास अगाडि आत्मदाहको प्रयास। प्रहरीले नियन्त्रणमा लिएर निहारिकालाई अस्पताल पुर्यायो। आगामी मङ्सिर 4 गतेका लागि तय भएको निर्वाचनका लागि शुक्रबारसम्म 33 राजनीतिक दल दर्ता। मुख्य राजनीतिक दल मध्ये एमाले निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भइसक्दा कांग्रेस, माओवादी लगायतका दल दर्ता हुन बाँकी। मुलुकमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। धेरै युवालाई विकास निर्माण तथा उद्यमशीलतामा सहभागिता गराउन आवश्यक रहेको जिकिर। कांग्रेस सभापति देउवाले आफूहरूलाई पेलेको तथा पार्टीभित्र कुनै सरसल्लाह नगरिकनै अघि बढेको भन्दै शेखर कोइराला समूह असन्तुष्ट। देउवाले हरेक निर्णय आफू खुसी गरेको आरोप। यस विरुद्ध आफ्नो समूहको रणनीति बनाउन नेता कोइरालाले शनिबारका लागि बोलाए आफू पक्षीय बैठक। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी केन्द्रको नेतृत्व गर्न नेपाल समाजवादी केन्द्रका अध्यक्ष मण्डल सदस्य युवराज सफलको प्रस्ताव। आफ्नो पार्टी भर्खरै पुनर्गठन भएकोले आफ्नै पार्टी दर्ता गरेर जाने भट्टराईको जवाफ। आगामी निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिता गराउनुपर्नेमा महिला नेत्रीहरूको जोड। महिलालाई प्रत्यक्षतर्फ प्रतिस्पर्धा गराएर पुरुषलाई समानुपातिकतर्फ ल्याउनुपर्ने जोड। हरेक दलका महिला नेत्रीहरूले आफूले प्रतिस्पर्धा गर्ने निर्वाचन क्षेत्रबाट लड्छु भन्ने दावी गर्न एमाले सांसद बिन्दा पाण्डेको आह्वान। प्रत्यक्ष निर्वाचनमा सबै महिलालाई समानुपातिक निर्वाचन प्रणालीबाट लैजानु परेको भन्दै सीमान्तकृत अल्पसंख्यक निम्न वर्गका पुरुषलाई असर परेको दावी। कुनै पनि राजनीतिक दलले 50% महिलालाई उम्मेदवारी बनाउनै पर्ने कांग्रेस महासमिति सदस्य उषा कुमारी राउत मिश्रको भनाई। गठबन्धनको नाममा जित्न सक्षम महिलाको स्थानमा अर्को पार्टीलाई पठाउने परिस्थिति नदोहोर्याउन पनि आग्रह। सरकारका 3 मन्त्री र थारू कल्याणकारिणी सभाका पदाधिकारी बीच सिंहदरबारमा छलफल। थारू कल्याणकारिणी सभाले सरकारसँग राखेका मागका सम्बन्धमा छलफल। समस्या समाधानका लागि दुवै पक्षले आफ्नो तर्फबाट गृह कार्य गरेर पुनः छलफल गर्ने सहमति। बागमती प्रदेशमा एउटै भवनका झ्यालझ्याल र कोठाकोठामा मन्त्रालयहरू राखिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आपत्ति। नागरिकको पसिनाको पैसा उठाएर खानेहरूको हिसाब गर्नुपर्ने समय आएको दावी। एउटै प्रदेशमा 18 जना केका लागि भन्दै गरे प्रश्न। अभिनेता अनुप विक्रम शाही नेपाली कांग्रेसमा प्रवेश। शाहीलाई गृहमन्त्री बालकृष्ण खाँडले दिए पार्टी सदस्यतासँगै नेपाल तरुण दलको पनि सदस्यता। लोकतन्त्र र जनताको अधिकारका लागि कांग्रेसले गरेको योगदान बुझेर पार्टी प्रवेश गरेको शाहीको प्रतिक्रिया। एमाले अध्यक्ष केपी शर्मा ओली र अभिनेत्री एवं राप्रपा केन्द्रीय सदस्य रेखा थापा बीच भेटवार्ता। समसामयिक राजनीति र चुनावबारे ओलीसँग छलफल भएको रेखाको भनाई। सभामुख अग्नि सापकोटा र नेपालका लागि चिनिया राजदूत हो यान्छी बीच भेटवार्ता। नेपाल एक चीन नीतिमा सदैव प्रतिबद्ध रहेको भन्दै नेपाली भूमि छिमेकी राष्ट्र विरुद्ध प्रयोग हुन नदिने विषयमा नेपाल सधैँ चनाखो र सचेत रहेको सापकोटाको जवाफ। एकीकृत समाजवादी अध्यक्ष माधव नेपाललाई कोरोना संक्रमण पुष्टि। नेपाल अहिले सामान्य लक्षण सहित घरमै आइसोलेसनमा रहेको र केही दिनका लागि भेटघाट तथा निर्धारित कार्यक्रमहरू स्थगित गरिएको नेपालको सचिवालयद्वारा जानकारी। प्रदेशमा नियुक्त भएका आफ्ना मन्त्रीको काम कारबाहीप्रति कांग्रेस मधेस प्रदेश समिति असन्तुष्ट। मधेस प्रदेशका संघीय र प्रदेशसभा निर्वाचनको क्षेत्रको वस्तुगत विश्लेषण गरी प्रतिवेदन पेश गर्न जिल्ला प्रतिनिधि खटाउने निर्णय। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेलका लागि सत्तारूढ गठबन्धनले थाल्यो छलफल। कमजोरीका बावजुद गठबन्धनलाई अझै मजबुत बनाएर लैजाने निर्णय। आफ्नो पार्टीको तर्फबाट विस्तृत रिपोर्ट तयार गरेर पुनः बैठक बस्ने। सरकारद्वारा मिटर ब्याजी अपराध नियन्त्रण कार्यदल गठन। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा गृहमन्त्री बालकृष्ण खाँडद्वारा मन्त्री स्तरीय निर्णयबाट 6 सदस्य कार्यदल गठन। कार्यदललाई 1 महिनाभित्र प्रतिवेदन बुझाउन कार्यादेश। विराटनगरको इलाम इजलासद्वारा वंशासीमा क्षेत्र बाहिर कुनै पनि स्थानमा स्थायी जाँच केन्द्र स्थापना नगर्न आदेश जारी। जाँच केन्द्र हटाउन, सर्वसाधारणलाई शास्ति नदिन र निर्वाध रूपमा आवागमन गर्न दिन आग्रह। पछिल्लो 24 घण्टामा देशभर 4712 जनामा गरिएको नमुना परीक्षणमा 781 जनामा कोरोना संक्रमण पुष्टि। 511 जना संक्रमण मुक्त हुँदा थप 2 जनाको मृत्यु। हाल देशभर 5775 जना सक्रिय संक्रमित।
वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीको मुद्दामा पर्यटन मन्त्री जीवनराम श्रेष्ठ आफै सर्वोच्च अदालतमा उपस्थित भएर दिए लिखित जवाफ। अधिकारीलाई सरकारले स्पष्टीकरण सोधेको तर सुनवाईको मौका दिएकाले रिट निवेदन र अवहेलना मुद्दा दुवै खारेज गर्नुपर्ने मन्त्री श्रेष्ठको माग। श्रीमती हत्याको आरोपमा पर्साको वीरगञ्ज महानगरपालिका 23 इटियाहीका दिनेश प्रसाद यादव पक्राउ। घाँटी थिचेर श्रीमती प्रतिमा कुमारी यादवको हत्या गरेको प्रहरीको भनाई। मृतकको शव पोस्टमार्टमको लागि नारायणी अस्पताल वीरगञ्जमा। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले अनुमति नलिई नेपाल बाल मन्दिरको नाममा रहेको जग्गामा शपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्क निर्माण गरेको खुलासा। बिना अनुमति व्यावसायिक भवन बनाएर भाडामा लगाई अनधिकृत प्रयोग गरेको जनाउँदै जग्गा फिर्ता गर्न बाल मन्दिरको माग। मानव वन्यजन्तु बीच द्वन्द कम गराउने खालका कार्यक्रम तथा योजनाहरू तत्काल ल्याई लागू गर्ने वातावरण मन्त्री प्रदीप यादवको निर्देशन। वन क्षेत्र उपलब्ध गराउने, वातावरणीय अध्ययन सम्बन्धी विषयहरूलाई फास्ट ट्र्याकमा लैजाने र विकासका आयोजना सम्पन्न गराउन सक्दो समन्वय गर्ने उल्लेख। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिनेको चाप बढेपछि बागमती प्रदेशको श्रम मन्त्रालयले कोटा थप्यो। आवेदकहरूको चापलाई व्यवस्थापन गर्न भन्दै आजदेखि आवेदन दिन सकिने संख्या 1215 थप गरी 3675 पुर्याइयो। वैदेशिक रोजगार विभागले व्हाइट हर्स रिक्रुटमेन्ट प्रणालीमा छापा मार्दा अर्कै मेनपावरका कागजात भेटायो। किङफिस नामक मेनपावर मार्फत मलेसिया रोजगारीको प्रक्रिया अगाडि बढाइएका 87 थान पासपोर्ट जफत, तोकिए भन्दा बढी शुल्क समेत लिएको हुन सक्ने आशंका। खाडी मुलुक साउदीमा अवैधानिक रूपमा बसेका 93 नेपालीले पाए एक्जिट भिजा। एक्जिट भिजा लागेका नेपालीहरूले दूतावासबाट भिजा लिएर जान र 60 दिनभित्र अनिवार्य रूपमा साउदी अरब छोड्न समेत रियाद स्थित नेपाली दूतावासको निर्देशन। पूर्व पश्चिम महेन्द्र राजमार्गको पथरी उर्लाबारी बीचको सडक खण्डको खाल्डाखुल्डी मर्मत नहुँदा दैनिक दुर्घटना बढ्दै। 7 महिना अघिदेखि समस्या हुँदासम्म सम्बन्धित निकायले चासो नदेखाएको स्थानीयहरूको गुनासो। मनसुनी प्रणाली सक्रिय नभएकाले आज गण्डकी र बागमती प्रदेशका पहाडी क्षेत्रका केही भागमा हल्का वर्षा हुने अनुमान। भोलि भने बागमती र प्रदेश 1 का केही ठाउँमा ठूलो पानी पर्न सक्ने अनुमान। पर्सि भने मनसुन फेरि सक्रिय हुने र देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना। कैलालीको कैलारी गाउँपालिका शिवरत्नपुरका 15 घर परिवार बाढी र नदी कटानका कारण विस्थापित। बर्खा लागेसँगै बासिन्दाहरू खुला चौरमा बस्नुपर्ने बाध्यतामा। नदी गाउँमै पस्न थालेपछि समस्याको दीर्घकालीन समाधान खोज्न माग। नुवाकोट 1 का बाढी पहिरो प्रभावित क्षेत्रको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतद्वारा निरीक्षण। भत्किएको पुलको तुरुन्त पुनर्निर्माण गरी आवागमन सुचारू गर्नुपर्ने जिकिर। प्रभावित क्षेत्रका लागि थप बजेट उपलब्ध गराउन माग गर्ने आश्वासन। सुनको भाव आज तोलामा 700 रुपैयाँले बढेर प्रति तोला 97,300 रुपैयाँ कायम। चाँदी भने आज स्थिर रही प्रति तोला 1225 रुपैयाँमै कारोबार। 1 र 2 रुपैयाँका खुद्रा नोट नछाप्ने केन्द्रीय ब्याङ्कको नीतिले नेपालको आयातमा प्रत्यक्ष प्रभाव। 1 र 2 रुपैयाँका कागजी नोट नभई त्यसको सट्टा सोही मूल्यका सिक्का छाप्ने र बजारमा प्रवाह गर्ने केन्द्रीय ब्याङ्कको नीति। देशलाई सुखी र समृद्ध बनाउन विकासको गतिलाई बढाउन आवश्यक रहेको खेलकुद मन्त्री महेश्वर जङ गहतराजको भनाई। मुलुकलाई समृद्ध बनाउने अभिभार अहिलेका युवा पुस्ताले आत्मसात गरेर अघिल्लो नेतृत्वलाई गाली गर्न नहुने जिकिर। राष्ट्रिय क्रिकेट टोलीको नयाँ मुख्य प्रशिक्षक भारतीय पूर्व स्टार अलराउन्डर मनोज प्रभाकर शनिबार साँझ नेपाल आइपुग्ने। टोलीका सबै खेलाडी भने बिहीबार नै होटल हायत प्यालेसमा पुगिसके। शनिबारबाट खेलाडीहरूले नियमित अभ्यास गर्ने। नेपालले केन्यासँग 5 T20I र 3 एकदिवसीय अभ्यास खेल खेल्ने। T20I सिरिज 25 अगस्तदेखि सुरु हुने। क्यारिबियन प्रिमियर लिगको कारण सन्दीपले 3 एकदिवसीय अभ्यास खेल नखेल्ने भएपछि रोहित पौडेलले कप्तानी सम्हाल्ने। नेपाली फुटबलको नयाँ सिजन असोजदेखि सुरु हुने। एन्फाको दोस्रो कार्यसमिति बैठकद्वारा ए डिभिजन लिग, नेपाल सुपर लिग लगायतका प्रतियोगिताको मिति तय भएका फुटबल प्रतियोगिता असोजदेखि अर्को वर्ष असारसम्म सञ्चालन हुने। फुटबल सिजन 9 महिनाको भए पनि फुटबलको मेरुदण्ड मानिने ए डिभिजन लिग भने करिब 3 महिना मात्र चल्ने। ए डिभिजन लिग पुस 8 देखि चैत्र 4 गतेसम्म गर्नका लागि प्रस्ताव। निर्णय सार्वजनिक हुन बाँकी। फुटबलको सिजनको पहिलो प्रतियोगिताको रूपमा असोज 1 गतेदेखि सी डिभिजन लिगको छनौट सुरु हुने। असोज 30 गतेसम्म चल्ने छनौटमा सहभागी टिमको आधारमा आयोजना स्थल तोकिने। त्यसअघि भदौ 21 देखि असोज 3 गतेसम्म 6औं साफ महिला च्याम्पियनसिप हुने। एन्फाले उमेर समूहको फुटबल प्रतियोगिता ललित स्मृति अन्डर 18 च्याम्पियनसिप अर्को वर्ष जेठ 29 देखि असार 10 गतेसम्म गर्ने निर्णय। ललित स्मृति अन्डर 18 कोभिडका कारण पछिल्लो 2 वर्षदेखि हुन सकेन। कतारमा हुने फिफा विश्वकप फुटबल 1 दिन अघि अर्थात् नोभेम्बर 20 मै सारियो। उद्घाटन खेलमा आयोजक कतारले इक्वेडरसँग खेल्ने। नोभेम्बर 21 मा भने नेदरल्यान्ड्स र सेनेगल, इङ्ल्यान्ड र इरान तथा वेल्स र अमेरिका खेल्ने तय।
सोमालियामा खडेरीका कारण 10 लाख मानिस विस्थापित भएको राष्ट्रसङ्घको दाबी। राष्ट्रसङ्घीय शरणार्थी निकाय UNHCR र नर्वेजियाली शरणार्थी परिषद NRC का अनुसार 7,55,000 बढी मानिस आफ्नो घरबाट विस्थापित भई देशको सीमाभित्र शरणमा पुगे। रूस नियन्त्रित क्राइमियामा भएको बम विस्फोटले रुसको नौसेनालाई ठूलो क्षति पुगेको बेलायतको रक्षा मन्त्रालयको दाबी। विस्फोटमा एकजनाको मृत्यु, 8वटा लडाकु विमान नष्ट। साकी एयरबेसको स्याटेलाइट तस्बिर बेलायतद्वारा सार्वजनिक। युक्रेनको जापोरिज्जा परमाणु ऊर्जा केन्द्रमा थप बम आक्रमण भइरहेपछि भट्टी वरपर सैन्य गतिविधि बन्द गर्न राष्ट्रसङ्घको आह्वान। पुटिन युक्रेन कब्जा गर्न सफल नहुने बेलायतको दाबी। अधिकारीहरूलाई सैन्य रणनीतिहरू चहावट गर्न बन्द गर्न जेलेन्स्कीको आग्रह। अफगानिस्तानको काबुलमा बिहिबार भएको एक विस्फोटमा तालिबानी धार्मिक नेता शेखर रहिमुल्लाह हक्कानीको मृत्यु। अफगानिस्तानमा भर्खरै भएको विस्फोटको संयुक्त राष्ट्रसङ्घद्वारा निन्दा। विस्फोटको जिम्मा इस्लामिक स्टेट्सले लियो। भ्रष्टाचार मुद्दामा जेल परेका सामसङ इलेक्ट्रोनिक्सका उपाध्यक्ष JY लीलाई दक्षिण कोरियाका राष्ट्रपति युन सुक युअलले दिए आम माफी। राष्ट्रको आर्थिक सङ्कटलाई समाधानका निम्ति सहयोग पुर्याउने उद्देश्यले उनलाई रिहा गरिएको उल्लेख। नाइजेरियाली सेनाले देशको उत्तरी क्षेत्रमा आतंककारी विरुद्ध गरेको कारबाहीमा कम्तीमा पनि 29 जना मारिए। 55 जना हतियार सहित नियन्त्रणमा। बोको हरामको अपहरणमा परेका 52 जनालाई अपहरण मुक्त गरियो। ड्रग्स कार्टेल सम्बद्ध बन्दुकधारीहरूले आफूहरू विरुद्ध चलाइएको सैन्य अपरेसनको प्रतिरोध साध्न पश्चिम मेक्सिकोका कैयौं स्थानमा व्यापक अराजकता मचाए। सो क्षेत्रका कैयौं किराना पसल तथा सवारी साधनहरू जलाइए। जोन्सन एन्ड जोन्सनले अर्को वर्षदेखि विश्वभर आफ्नो ट्याल्कममा आधारित बेबी पाउडर बनाउन र बेच्न बन्द गर्ने। पाउडरमा एस्बेस्टोस भएको र यसले पाठेघरको क्यान्सर विकास गराउने आरोप लगाउँदै J&J माथि 10,000 महिलाद्वारा मुद्दा दर्ता। र हङकङको जनसङ्ख्यामा अहिलेसम्मकै उच्च 1.6% गिरावट। शहरको कुल जनसङ्ख्या 74,10,000बाट घटेर 72,90,000 पुग्यो। प्राकृतिक कारणले नै जनसङ्ख्या घटेको दाबी। पछिल्लो एक वर्षमा लगभग 1,13,200 मानिस हङकङबाट पलायन। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको YouTube च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।